नमस्कार, लघु कथा वाचन को नौ श्रृंखला में यहाँहरुलाई स्वागत छ। हरेक मंगलवार साँझ 7 बजे यसरी नै फरक फरक लघु कथा का साथ उपस्थित हुने गरेकी छु। डाक्टर विदुर चालिसे द्वारा रचित लघु कथा वाचन को श्रृंखला में आज पनि मैले अर्को लघु कथा लिएर आएकी छु। लघु कथा को शीर्षक छ फुटेको ऐना। शंका गर्ने किन नगर्ने? के मेरो अस्तित्व छैन? सतीत्व भए पो अस्तित्व हुन्छ त? मनको असन्तोषले गलफती गरिरहेका निर्णायकहरू लहरै कुर्सीमा थिए। कुर्सीमा सुन्दर माला लगाएर उनीहरू सजिएका थिए। तिनका अङ्गबाट प्राप्त हुने भाषा निकै ओजिलो र अर्थपूर्ण थियो। आशाहरूले घुमिरहेकाहरू जदौ गर्दथे। लहरे सजिएका भद्रहरूसँग मौन वाक्य थियो। अग्रभागमा आशामुखीहरूसँग चिन्ता, आशंका र संशय थियो। भद्रहरूसँग अगाडि बोल्न सक्ने हिम्मत कसैको थिएन। म भने टेलिभिजनको पर्दामा ध्यान दिएर हेरिरहेको थिएँ। टेलिभिजनको पर्दामा एउटा फ्ल्यास लाइट नराम्ररी आयो। मैले आँखा बन्द गरे। एकाएक मालामा सजिएका भद्रहरू अलग भए। नो नो रूड हरिशरणम। उनीहरूको यो चालाले पुरस्कारको निर्णय र त्यो व्यवहारबाट उनीहरूलाई खुब रिस उठ्यो। अन्त्यमा सबैले ऐनालाई दोषी देखाएर भने, यो जाली ऐनाको के काम? सबैले एक एक मुक्का पुरस्कार अर्पण गरे। कालो अनुहार पनि मेटियो। अन्त्यमा सबैले एकै स्वरमा कराएर भने, एकताको फुटको ऐना। चित्रकारले टुटे फुटेका मनलाई कोलाज चित्रको रूपमा समेट्यो। पुनः रङ्ग भरेर प्रदर्शनीमा राख्यो। चित्रमा एउटा भ्रम थियो। बाहिरतिरबाट जुट, भित्रभित्र फुट। चित्रकारको यस्तो कला देखिसकेपछि मालामा सजिएका हातहरूले हातेमालोमा फेरि मुठी कस्दै एक स्वरले घोषणा गरे, नयाँ सङ्घर्षको युग सुरु भयो। धन्यवाद।